पनि केही कठिनाइहरू देखिन्छन् कि त्यो हिसाबले सरले सायद प्रस्तुत गर्नुहुन्छ होला भन्ने लागेको छ। गणेश प्रसाद दाहाल, उपप्राध्यापक सुकुना बहुमुखी क्याम्पस, उहाँ रिसर्च म्यानेजमेन्ट सेलको अध्यक्ष समेत हुनुहुन्छ। उहाँलाई म आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि अनुरोध गर्दछु। गणेश प्रसाद दाहाल सर। धन्यवाद सर, एनपी सरलाई धेरै धेरै धन्यवाद। यस 3 दिवसीय कार्यक्रम अन्तर्गत दोस्रो का कार्यक्रमका आदरणीय सभापतिज्यू, क्याम्पस प्रमुख अतिथिका रूपमा रहनुहुने नेपाल पब्लिक क्याम्पस सङ्घका केन्द्रीय अध्यक्ष शिवराज सञ्जेल सर, त्यसै गरी विज्ञका रूपमा सिडिसीबाट उपस्थित हुनुहुने निर्देशक आदरणीय प्रस्तोता विज्ञ गणेश प्रसाद भट्टराई सर, त्यसै गरी सिडिसीका विज्ञ, विषय विज्ञ, सामाजिक शिक्षा तथा जीवन उपयोगी शिक्षाका विज्ञ हेमराज खतिवडा सर, त्यसै गरी सुन्दर हरैँचा नगरपालिका शिक्षा शाखाका प्रमुख दामोदर चापागाई सर र सहभागी सम्पूर्ण सहभागी साथीहरूलाई, विद्वद्वर्गलाई म नमन गर्दै म आफ्नो प्रस्तुति तर्फ यहाँहरूलाई डोर्याउँछु। म स्लाइड सेयर को लागि मलाई सरले अनुमति दिइसक्नु भएको हुन्छ। देखिन्छ सर? देखिन्छ सर, देखिन्छ। हस् सर। मैले विशेष गरी हामीले यो कार्यक्रमभन्दा अगाडि म अलिकति थोरै पृष्ठभूमि भन्छु। हाम्रो लोकल लेभलबाट अथवा आयोजक लेभलबाट पनि केही हाइलाइट्सहरू गर्नुपर्ने र एक्सप्लोर गर्नुपर्ने कुराहरू छन् भनेर हामीले यो सामाजिक, जसलाई हामीले सोसल साइन्सको डिपार्टमेन्ट भन्छौँ, त्यो डिपार्टमेन्टको मिटिङ बसियो। कार्यक्रम आयोजक क्याम्पस आयोजक साथीहरूसँग मिटिङ बसिएपछि हामीले एउटा कमिटी बनाएका थियौँ। यसको बारेमा छलफल गर्ने, मन्थन गर्ने, करिकुलम यो चाहिँ सिडिसी लाइब्रेरीबाट त्यसलाई अध्ययन गरेर अन्य क्षेत्रमा के प्र्याक्टिस भएका छन्, अलि आवाज मेरोमा हो कि आवाज अलि सरकोमा? मेरो पनि आवाज आएको छैन। गणेश सर, सरले हामीलाई सुन्दै हुनुहुन्छ नि? सरको आवाज चाहिँ आवाज आएको छैन? अहिले आयो, अहिले आयो। हजुर। अनि हाम्रो सोसल साइन्स डिपार्टमेन्टको मिटिङ बसिकन हामीले एउटा कमिटी बनायौँ। यसको एक्सप्लोर गर्ने, खोज्ने, छलफल गर्ने र एउटा यहाँनेरि प्रेजेन्टेसन गर्ने एउटा समूह बनेको थियो। त्यसमा जनार्दन गुरागाई हाम्रो उपप्राध्यापक, त्यस पछाडि हाम्रो बीबीए कार्यक्रमका डाइरेक्टर केपी आचार्य सर र म समावेश, 3 जना समावेश भएर यो हाम्रो व्यक्तिको तर्फबाट भन्दा पनि क्याम्पसको तर्फबाट हामीले केही खोजबिन गरेर हामीले यसको जमर्को गरेका छौँ। यसमा केही एक्सपिरियन्सहरू छन्, केही प्र्याक्टिसहरूलाई हेरिएको छ र केही करिकुलममा पस्किएका विषयवस्तुहरू हेरिएको छ। त्यसैले यसलाई चाहिँ मैले हाइलाइट्स भनेर केही हाइलाइट्सहरू जो ग्रेड 11-12मा जुन सोसल स्टडिज एन्ड लाइफ स्किल्स भनेर दिएको छ करिकुलममा, त्यसलाई हाइलाइट्स भनेर हामीले राखेका छौँ र त्यसको केही हाइलाइट्सहरू म प्रस्तुत गर्न लागिरहेको छु। र हामीले मुख्य गरी यो प्रेजेन्टेसनका क्रममा अब समय पनि त्यस्तै लिमिटेड भएको कारणले गर्दाखेरि केही करिकुलमका झलकहरू प्रस्तुत गर्नेछौँ र केही की कम्पोनेन्टहरू प्रस्तुत गर्नेछौँ। र ती करिकुलमका झलकहरूमा पनि म धेरै समय किल गर्न चाहन्न, युज गर्दिनँ, किनभने त्यहाँ हेमराज सरले त्यसलाई अलिक बढी मात्रामा आउनेछ र
अलिकति त्योभन्दा पनि बढी केही समय लिने चाहिँ यो सोसल स्टडी नै किन, लाइफ स्किल किन हैन, अनि यसका सम्भावित च्यालेन्जेसहरू के हुन सक्छन् र भविष्यमा सुधार गर्नुपर्ने के हुन सक्छन् भन्ने विषयमा म अलिकति टाइम लिन्छु। म त्यतापट्टि लाग्न गइरहेको छु र अलिकति यसको हेर्दाखेरि करिकुलमको अवस्था हेर्दाखेरि यस्तो देखिन्छ। सब्जेक्टको नाम कोडका रूपमा आएको छ। हामीले करिकुलम हेरिसकेपछि यो थाहा पाइजाइन्छ 005 006 छ भन्ने कुरामा। यो यहाँ नल्याएको पनि हुन्थ्यो, नेचर यो कम्पलसरी छ, अघि गणेश सरले पनि भनिसक्नु भएको हुन्छ, हिजो पनि कुरो आएको छ। र दुईटैलाई हाम्रो क्रेडिट आवरका रूपमा चाहिँ यसरी 5 भनेर भनिएको छ र अघि गणेश सरले पनि भनिसक्नु भएको हुन्छ र यसको एनुअल वर्किङ आवर भनेको चाहिँ 160 भनेर दिएको छ। त्यसैगरी यसको स्ट्रक्चर अलिकति म यहाँ देखाउँदैछु। दुईटा पाटा छन्, दुईटा यहाँ गोला गोला मैले चाहिँ सोशल स्टडिजको पाटो र एउटा लाइफ स्किलको पाटो, हामीले यसलाई दुईटा आँखाबाट हेर्नुपर्ने हुन्छ। र अब हामीले सधैँ जुन 1 देखि 10 सम्म सोशल स्क्रिन शेयर हटो सर। यहाँनिर के प्रब्लम आइरहेको छ? हजुर म गर्दै सर हजुरले भिडियो अफ गरिदिनु भयो भने अलिक ब्यान्डविड्थ थोरै बचत हुन्छ। अहिले देखिहाल्छ सर। अहिले स्क्रिन शेयर भइरहेछ। हुन्छ सर, म भिडियोलाई अफ गर्छु, म बोल्छु मात्रै। ठिक छ सर? अहिले ठिक छ। र हामीले जुन 1 देखि 10 सम्म जसरी हेरिरहेका छौँ सोशल स्टडिज भनेर, अब सोशल स्टडिज मात्रै रहेन, त्यहाँ हामीलाई एउटा अर्को पाटो पनि थपिएको छ। यो कुरो यहाँ करिकुलममा प्रस्तुत गरिएको छ। त्यसैगरी यसको अब्जेक्टिभ पनि राखेको छ। अब्जेक्टिभलाई यहाँ हामीले करिकुलममा सजिलै नेपाली भाषामा राम्ररी बुझ्ने गरी लेखिएको छ। त्यसलाई मैले इन्भर्टेड कमामा राखेको छु र यसमा के छ भन्दाखेरि मानवीय मूल्य र मान्यता सहितको लोकतान्त्रिक समाज अनुकूल हुन सक्ने भनेर भनिएको छ। यहाँ जीवन उपयोगी सिप भएको, जीवनमा प्रयोग गर्न सक्ने सिपहरू भएको, मानवीय मूल्य र मान्यता सहितको लोकतान्त्रिक समाज अनुकूल हुने भनेपछि हामीले चाहिँ यहाँ गुड सिटिजनको कन्सेप्टका साथ यो अब्जेक्टिभ आएको छ। यसलाई हामीले यसरी हेर्नुपर्छ भन्ने लागेको छ। त्यसैगरी यो सोशल स्टडिजभित्र के छन् भन्ने कुराको लागि यसमा हामीले धेरै चर्चा गरिरहनु पर्दैन होला। यो हामीले करिकुलम हेरेपछि हामी त्यहाँ देख्न सक्नेछौँ। यसलाई मैले अलिकति चार्टका रूपमा मात्रै प्रस्तुत गरेको हो। फेरि के भयो? ल, कन्सेप्ट छ, अनि त्यस पछाडि डिजिटल तथा एउटा चाहिँ साधारण रिसर्चको स्किलहरू राखिएको छ। यो निकै राम्रो पक्ष लागेको छ मलाई यसमा, किनभने माथिल्लो तहमा गइसकेपछि रिसर्च गर्नुपर्ने, तलको ब्याकग्राउन्ड रिसर्चको छैन। यो रिसर्चमा आधारित भएर हाम्रो ह्युमन रिसोर्स आउनेछ। यो सामाजिकपट्टि गयो, सामाजिक अध्ययनपट्टि गयो। यो चाहिँ मानव सभ्यताको विकास, समाजको विकास, रोकिरहेछ गणेश सरको, एन्ड फिलोसफी भनेर त्यो 12 का लागि हो। त्यसैगरी अरू जुन रातो लागेको छैन 12 मा पनि त्यही छ। त्यो रातो एरोले देखाएको चाहिँ 12 मा अलिकति डिस्टिङ फरक गरिएको छ। त्यसैगरी जियोग्राफी को कुरा छ, त्यहाँनेर हिस्ट्री छ। त्यसैगरी 12 मा गएर यो चाहिँ हिस्ट्री अफ नेपाल छ। सोशल आइडेन्टिटी एन्ड डाइभर्सिटीको कुरो छ। यो मुख्य अहिले उठिरहेको विषयवस्तुलाई यहाँ समेटिएको छ। त्यसैले अब अहिले त के छ भन्दाखेरि विद्यार्थीहरूमा कन्स्टिट्युसन के हो, ऐन के हो, नियम के हो, त्यसको घेरामा हामी कसरी रहनुपर्छ र त्यो सिभिक अवेरनेस के हुनसक्छ भन्ने कुराको अलिकति अज्ञानता भएको, कम नलेज भएको कारणले त्यो पनि त्यहाँनिर राखिएको पाइन्छ। भिलेज पपुलेसन एन्ड डेभलप आवाज अड्किरहेछ।
अलिकति पिक्चराइज गर्न प्रयास गरेको छु। अब यसको अलिकति मैले यहाँ अघि गणेश सरले पनि देखाउनु भएको हुन्छ, गणेश सरले डिटेलमा देखाउनु भयो। मैले यसलाई चाहिँ स्कोप एन्ड टिचिङ आवर्सका रूपमा यसलाई हेरेको छु। लाइफ स्किल त्यसको स्कोप 3 छ, सोसल स्टडिजको 8 छ, जम्मा टोटल हो हाम्रो स्कोप। र यो सोसल स्टडी भित्र पनि केही लाइफ स्किलका एस्पेक्टबाट हेरिएको रहेछ। त्यहाँनेरि भित्र माइक्रो लेभलमा गइसकेपछि यहाँनेरि हामीलाई टोटल हाम्रो टिचिङ आवरका रूपमा 38 हो, 24 थ्योरिटिकल र 14 चाहिँ प्र्याक्टिकल हो, 11 मा यो छ। त्यसै गरेर सोसल स्टडिजको लागि चाहिँ 122 र यो 122 आवाज सरको अलिक यसमा मैले हजुर आवाज बीच-बीचमा कटिरहेछ। अब यो प्राविधिक कारण होला सर, यो ब्यान्डविड्थ अलिक कमजोर भएर होला। र कम्पिटेन्सिज 13 छुट्याएको छ। त्यहाँनिर ती कम्पिटेन्सी सबै लेख्न पढ्न सम्भव छैन। करिकुलममा हामीले हेर्न सक्नेछौँ। र लर्निङ एचिभमेन्ट 11 मा 37 र 12 मा 47 छ। यो मैले जस्ट ग्लिम्स मात्रै दिएको हो, यसमा अझै डिटेलमा हामी हेर्न सक्नेछौँ। अब अलिकति यसमा म धेरै टाइम लिन्न। त्यो स्कोपमा ग्रेड 11 12 मा के छ भन्ने कुरालाई यसलाई नेपालीमै लेख्या भए पनि हुन्थ्यो। नेपालीमा छ करिकुलम, त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। यो पहिलो चाहिँ अलिकति थ्योरिटिकल नेचरको छ लाइफ स्किलमा। म यता सोसल स्टडिजलाई मैले छोडेर लाइफ स्किलपट्टि म लागेँ। अलिक बढी फोकस मेरो लाइफ स्किल मलाई विषय त्यसैमा दिएको छ। यी विषयवस्तुहरू राखेको छ। यसमा म अलिकति टाइम लिन्न। यो डिजिटल स्किल, अब हामी सिफ्ट भयौँ, प्याराडाइम सिफ्ट भनेर भन्नु पर्यो यसलाई। हामी अब जुन पहिलेको परम्परागत हाम्रो सोसल स्टडिज थियो र त्यसमा लाइफ स्किल थप्यो, लाइफ स्किलभित्र पनि अब डिजिटल भएन भनेदेखि अब लाइफ मेन्टेन गर्दैन है, अब अप्ठ्यारो हुन्छ है भन्ने त्यहाँ जोडिएको छ भने अर्को रिसर्च इनोभेसन बिना अब जीवन चल्न सक्दैन भन्ने कुरालाई यहाँ फोकस गरेर त्यो खालका कम्पोनेन्टहरू राखिएको रहेछ। सुन्दर पक्ष यहाँनिर देखिएको छ। यो प्र्याक्टिकल र थ्योरिटिकल नेचरको देखिन्छ। यो त्यसै गरी 12 मा त्यहाँ नआटेकोले यतापट्टि राखिएको छ। जी र एस नम्बरमा सेम हो त्यो। अब यो लाइफ स्किल अन्तर्गत चाहिँ अब अलिकति विद्यार्थीहरूलाई क्रिएटिभ बनाउनका लागि, बढी मात्रामा क्रिएटिभ हुन् भन्नका लागि चाहिँ अलि प्र्याक्टिकल प्लस थ्योरिटिकल दुइटै मिसिएको देखिन्छ। र यहाँनेरि हेर्दाखेरि चाहिँ यो डिसिजन मेकिङ भयो, प्रब्लम सल्भिङ भयो, कम्युनिकेसन स्किल भयो, स्ट्रेस म्यानेजमेन्ट, यो राम्रो विषयवस्तु आएको छ। इन्टरपर्सनल स्किल आएको छ। यसमा अझ अरू पनि कम्पोनेन्ट भइदिए राम्रो हुन्छ भन्ने त लागेको छ, तर पनि अहिले प्रारम्भमा यो देखिन्छ। यो राम्रो पक्ष, सुन्दर पक्ष छ। यता 12 को मैले उल्लेख गरेको छु। म अलिकति अगाडि बढ्छु। अब लाइफ स्किलको बारेमा अलिकति मैले यो चाहिँ प्रतिवेदनहरू पनि हेरियो, रणनीति पनि हेरियो, अन्यत्रका प्र्याक्टिसहरू पनि हेरियो। यो लाइफ स्किलका बारेमा दिएका लाइफ स्किलहरू के हो त? यो वास्तवमा करिकुलममा दिएको छ। यो नयाँ विषय आयो, हामीलाई कहाँ पुर्याउन आँट्यो भन्ने मान्छेहरूलाई, हामीहरू जस्तालाई अलिकति समस्या भएको हुनसक्छ। यो की कन्सेप्टको कुरो गर्दाखेरि के भन्नुपर्छ भने, अहिलेसम्म हाम्रा विद्यार्थीहरूले अध्ययन मात्रै गर्थे, किताबी ज्ञान लिन्थे, पास गर्थे, सर्टिफिकेट लिन्थे र यसो हेर्दाखेरि चाहिँ के गरी खान्छ त यसले भन्दा गरी खाने अवस्था चाहिँ देखिँदैन थियो। शैक्षिक प्रमाणपत्र छ, घरमा गएर हलो जोतौँ भने पनि नहुने, जोत्ने ठाउँ पनि नहुने, अरू काम गर्न पनि लाज हुने, यो अवस्थाबाट हाम्रो एजुकेसनल इन्स्टिट्युसन चाहिँ हुर्केको थियो। र अब हेर्दाखेरि अनुत्पादक जस्तो देखिन्थ्यो। शिक्षा लिन्थे, निष्प्रभावित हुन्थे, अनि उनीहरू के हुने? कन्फ्युज हुने। सिप नभएपछि सर्टिफिकेट छ, बेरोजगार रहनुपर्ने, गरिबी हुने, त्यो गरिबीबाट थप गरिबी हुने, भिसियस सर्कल अफ पोभर्टी पस्ने अवस्था थियो। र यसले के गरिदियो भनेर भन्नुहुन्छ भने,
अब यो लाइफ स्किलको पाटोबाट हेर्दाखेरि अब हाम्रा त्यो करिकुलमले अपेक्षा के गरेको छ भने दे आर एबल टु मेक डिसिजन, दियर डिसिजन रिगार्डिङ जब, रिगार्डिङ स्किल, हैन, उनीहरूको चाहिँ प्रोफेसनसँग सम्बन्धित उनीहरूले एउटा डिसिजन गर्न सक्ने भए म कता जाने के गर्ने जुन दोधारमा अवस्थामा थिए उनीहरू एउटा डिसिजन गर्न सक्ने अवस्था उनीहरूमा सिर्जना हुन सक्ने भयो र त्यो कुरालाई उनीहरूले व्यवहार कम्युनिकेट मेसेज इफेक्टिभली हाम्रा विद्यार्थीहरूको अवस्था हेर्दाखेरि त कतिपय कम्युनिकेसन गर्ने स्किल पनि नभएका हैन त्यो अवस्था देखिन्थ्यो। अब चाहिँ त्यसले अपेक्षा के गर्यो हाम्रो करिकुलमले भन्दाखेरि अब चाहिँ कम्युनिकेसन पनि गर्न सक्छन्, डेभलप क्यापासिटी फर मेन्टेनिङ लिभलिहुड। अब क्यापासिटी बिल्ड हुन्छ र उनीहरूमा चाहिँ अब म यसरी गरी खान सक्छु, जिन्दगी त यो पो रहेछ त भनेर उनले सोच्न सक्ने एउटा क्षमताको विकास हुन्छ। यसबाट त्यो हुन्छ। सेल्फ म्यानेजमेन्ट गर्न सक्छन्। सेल्फ म्यानेजमेन्ट सबैभन्दा गतिलो बाटो छ। कति बेर कस्तो बन्ने हैन, सेल्फ आफूले म्यानेज गर्ने कुरो, म कता जाने, के खाने, कसो गर्ने, के लाउने, यी सबै कुरा सेल्फ म्यानेजमेन्टका पाटाहरू हुन्। सेल्फ म्यानेजमेन्टलाई पनि यसले ठाउँ दिएको छ, स्पेस दिएको छ। विद्यार्थीहरूमा त्यो गुणको विकास हुन्छ भन्ने अपेक्षा करिकुलमले गरेको छ। त्यसैगरी अब पोजिटिभ एक्सन तिनीहरूले के गर्न सक्ने भयो भन्दाखेरि जीवन प्रक्रियामा हामीसँग अहिलेसम्मको अवस्था, देशभरिको अवस्था हेर्ने र हामीले उत्पादन गरेका विद्यार्थीहरूको अवस्था हेर्ने भने राम्रो एक्सनै लिन नसकेको, कस्तो खालको विद्यार्थीहरूमा क्यारेक्टरिस्टिक्स विकास भयो भनेर हामीले नै पश्चाताप गर्नुपर्ने, पछुताउनु पर्ने, मैले के पो पढाएछु हो भन्ने खालको आफैलाई नै हीनता बोध हुने खालको अवस्था देखिन्थ्यो भने यसबाट चाहिँ अब पोजिटिभ एक्सन मैले लिन सक्छु, मेरो लाइफ यसरी चलाउन सक्छु भन्ने खालको पनि उनीहरूमा एउटा कम्पिटेन्सी आउने अपेक्षा यसले गरेको छ। यो राम्रो पक्ष, सुन्दर पक्ष देखिन्छ। त्यसैगरी व्यवहारमै परिवर्तन भयो। यी माथिका कुराहरू गइसकेपछि के भने हामीले गर्ने भनेको व्यवहारमा परिवर्तन हो। व्यवहारमा परिवर्तन हुन सक्ने भयो। त्यसैगरी अर्को छ नलेज एन्ड हामीले चाहिँ अहिलेसम्म नलेज सिकायौँ, थ्योरिटिकल पाटोहरू हामीले सिकायौँ, उनीहरूले किताब पढे, गर्न सक्छ। त्यसकारणले यो जुन लाइफ स्किल छ त्यसबाट उनीहरूको गुणस्तर वृद्धि हुन्छ, सुधार हुन्छ भन्ने अपेक्षा यो करिकुलमले गरेको छ। डेभलप द वे अफ लिभिङ टुगेदर। यो लिभिङ टुगेदरको हाम्रो लर्निङ 4 पिलर्स जुन चाहिँ डेलर्सले ल्याएको प्रतिवेदनमा आएको छ त्यो कुरो यहाँहरू सबै विज्ञ साथीहरूलाई थाहा छ। यो लिभिङ टुगेदरमै हाम्रा नानीहरू चाहिँ कमजोर देखिए। अब लिभिङ टुगेदर गर्नका लागि, सँगै रहनका लागि चाहिने सिपहरू के होलान् भन्ने स्किल प्रयोग गर्न सक्ने भयो। त्यसै गरेर अब अर्को पनि पाटो यसबाट के हुने भयो भने इन्जोय हेल्दी एन्ड प्रोडक्टिभ लाइफ इफेक्टिभ। यसलाई राखेँ। अब सोशल स्टडिज नै किन चाहिँ चाहियो त? म अलिकति फेरि सोशल स्टडिजमा अलिकति आएँ। सोशल स्टडिज किन चाहियो त यिनीहरूलाई? हामीले त पहिले त के गरेका थियौँ भन्दा 10 सम्म पढ्थे, क्याम्पस जस्तो भएर +2 त्यति बेलाका भनिएका +2हरू 10 यो चाहिँ क्याम्पस जस्तो, युनिभर्सिटी जस्तो हुन्थे हैन, सामाजिक भन्ने हुँदैन थियो। त्यसले गर्दा उनीहरूलाई एउटा इजी जस्तो पनि भएको थियो। अहिले अलिकति केही डिफिकल्टिज होला कि भन्ने गर्दा यसो हेर्दै जाँदा र इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेर्दा र अन्य पक्षहरूलाई पनि हेर्दा र करिकुलमले पनि के गर्यो भन्दाखेरि 12 सम्म चाहिँ स्कुल हो भनेर भन्थ्यो। त्यसो भने 1 कक्षादेखि 10 कक्षासम्म सोशल स्टडिज पढ्ने,
चाहिँ किन नपढ्ने त, त्यसैले यो कन्टिन्युएसन हो, यसको सोशलाइजेसनका लागि यो कन्टिन्युएसन हुनुपर्छ भन्ने हो। अर्को अपेक्षा के गरेको छ भने गुड सिटिजनको अपेक्षा गरेको छ। विद्यार्थीहरू 12 सम्म पढे, राष्ट्रले अपेक्षा गरेको, समाजले अपेक्षा गरेको गुड सिटिजनका रूपमा उत्पादित हुन सकेनन् अथवा कम रूपमा भए, हुन सकेनन् त नभनौँ, त्यसले फेरि बडा निराशावादी विचार हुन सक्ला। त्यसैले जति हुनु पर्थ्यो त्यति हुन सकेनन्। त्यसकारणले के अपेक्षा गर्यो त यसले भन्दाखेरि यो अपेक्षा गर्यो, करिकुलमले अपेक्षा गरेको गुड सिटिजन हुनका लागि के हुनुपर्छ, धेरै हुनुपर्छ गुड सिटिजन हुनका लागि। कम्तीमा पनि डेमोक्रेसीप्रति उसले विश्वास गरेको हुनु पर्यो, उसले उसको देशको चाहिँ कन्स्टिट्युसन बुझेको हुनु पर्यो, फेडरलिजममा हामी गएका छौँ फेडरलिजम बुझेको हुनु पर्यो, इन्क्लुजनको कुरा जोडतोडका साथ आइरहेको छ र संविधानले पनि भनिराखेको छ र समाजको पनि माग छ, त्यसो भने इन्क्लुजनको कुरा पनि उसले बुझिनु पर्यो। यो चाहिँ के हो उसको, र उसको रेस्पोन्सिबिलिटी के हो, सोसल भ्यालुहरू के हुन् त्यो उसले बुझेको हुनु पर्यो। पेट्रियोटिजम, राष्ट्रवाद फेरि पनि अड्किरहेछ आवाज। के भयो, म्युट भयो कि? स्लाइड सेयर पनि गएको छ सर। म आउँदैछु, स्लाइड सेयर गयो, अहिले यो टेक्निकल प्रब्लम भइरहेको छ। अहिले आयो, अहिले देखिएछ सर। ल, र यसरी उसको एकाउन्टेबिलिटी, टोलरेन्स, अहिले टोलरेन्स होइन भनेको है भनेर टोलरेन्स लेभल हाई थियो नि, अब त्यो छैन। त्यो अर्को धर्मप्रति पनि छैन, आफ्ना प्यारेन्ट्सप्रति पनि छैन, टिचरप्रति पनि, कम्तीमा टोलरेन्स उसको चाहिँ होस्, एकाउन्टेबिलिटी होस्, मोरल करेज होस्, सेल्फ डिसिप्लिन होस्, इन्टरनेसनल अब ग्लोबल कम्युनिटी भयो, त्यस कारणले इन्टरनेसनल सोलिडारिटी तर्फ पनि जाओस् मान्छे, त्यो कुरो बुझोस् कम्तीमा पनि। त्यस कारणले त्यसो गरियो भने गुड सिटिजन हुन सक्ला भन्ने अपेक्षाका साथ यो सोसल स्टडिजलाई त्यो भरभराउँदो उमेरमा, त्यो फर्टाइल उमेरमा त्यो सिकाउँ भन्ने अपेक्षाका साथ, त्यो जानोस् भन्ने अपेक्षाका साथ त्यो कुरो राखिएको छ। त्यो राखिएको जस्तो मलाई लागेको छ। त्यस कारणले 11 र 12 मा त्यो सोसल स्टडिजलाई त्यहाँ अपेक्षा गरिएको छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो मिनिमाइजिङ डिलेमा। अहिले त यो डिलेमा यति धेरै डिलेमा भएको छ कि कता जाने। अब विद्यार्थीहरू 11-12 मा पुगिसकेपछि कता जाने, जीवन व्यवहार कसरी सञ्चालन गर्ने होला, हायर एजुकेसनमा कसरी जाने होला, हैन, आफ्नो जीवनको दिशा कस्तो बनाउने होला, उच्च शिक्षा कसरी लिने होला, काममा कसरी एडजस्टमेन्ट हुने होला, संस्कार संस्कृतिलाई कसरी एडप्ट गर्ने होला, हैन, जीवन पद्धति, हैन, अनि त्यसै गरेर स्वयंको आफ्नै विषयमा, आफ्नो परिवारको विषयमा, आर्जनको विषयमा मान्छेहरूलाई प्रशस्त डिलेमा छ अहिलेका नानीहरूलाई। त्यसकारणले त्यो डिलेमा हटाउनका लागि पनि यो सोसल स्टडीले हेल्प गर्छ भन्ने अपेक्षा गरेको छ। अर्को छ डिमान्ड अफ मार्केट, अथवा मार्केट डिमान्डलाई फुलफिल गर्नका लागि अहिले के रहेछ भने धेरैवटा रिसर्च हेर्दा एउटा के कुरो पत्ता लाग्यो भने अहिलेका नानीहरूलाई जब दिँदाखेरि उनीहरूमा सोशलाइजेसनको अलिक अभाव भएको देखियो। त्यसकारणले अलिकति यो एउटा चाहिँ टोलरेन्स भएको, सोसल कोहिजन भएको, हैन, यो चाहिँ व्यक्तिवादी भन्दा पनि अलिकति युनिटी, हैन, समूह, यो चाहिँ यो पक्ष राम्रो भइदिएदेखि जब राम्रो दिन्थे अथवा त्यो चाहिँ विश्वासिलो हुन्थ्यो, भरपर्दो हुन्थ्यो भन्ने मार्केटको माग रहेछ। रिसर्चले त्यही देखाएको छ। त्यसकारणले त्यो रिसर्चलाई पनि मध्यनजर गरेर होला सायद यो चाहिँ सोसल स्टडिज यहाँनिर राखिएको र यसबाट विद्यार्थीहरूको जीवनमा परिवर्तन हो। अर्को कुरो इन्टिग्रेसन अफ नलेज। विद्यार्थी त जान्छ अर्थशास्त्र पढ अरू पक्ष छैन, हैन, त्यसै गरेर हिस्ट्री पढ अर्को पक्ष छैन। त्यसकारणले यो नलेजलाई इन्टिग्रेसन गरेर पनि पो गरी खान्छ कि भन्ने अपेक्षाका साथ यो राखेको छ। यति सोसल स्टडी पढिसकेपछि, जानिसकेपछि, व्यवहार गरिसकेपछि टेक अफ, अब जहाज उड्छ। के को लागि भन्दा एउटा डिरेक्सन पक्रिनका लागि उड्ने वातावरण बनोस् भन्ने उद्देश्यका साथ
यो चाहिँ सोसल स्टडिज 11 र 12 लाई आवश्यक छ भन्ने यहाँनेरि लिटरेचरहरूले, रिसर्चहरूले, प्र्याक्टिसहरूले देखाएको हुँदा मैले यसलाई यहाँनेरि प्रेजेन्टेसन गरेँ। अब अर्को छ लाइफ स्किल नै किन चाहिँ त्यसो भने लाइफ स्किल किन राखिएको होला? सोशल स्टडी त ठिकै थियो, लाइफ स्किल राख्नुपर्ने चाहिँ कारण के होला भन्ने हुन सक्छ। अब यो लाइफ स्किल किन राख्ने त भन्दाखेरि अब एउटा नयाँ तरिका, नयाँ बाटो, नयाँ पद्धतिहरू, नवीनतम सोचहरू, खोजहरू, त्यसको पहिचान गर्ने, जीवनको बारेमा सोच्नका लागि पनि उसलाई एउटा सफ्ट स्किल अथवा चाहिँ यो चाहिँ लाइफ स्किल आवश्यक देखियो। नत्र भने विद्यार्थीहरू, त्यो उमेरका विद्यार्थीहरू एक त उनीहरू छिट्टै आवेगमा आउने, छिट्टै हताश हुने, यो मनस्थिति भएको हुन्छ। त्यो चाहिँ प्रब्लम आउने बित्तिकै उनीहरू डराउने वा चाहिँ एउटा चाहिँ भड्किने अवस्था हुन्छ। यो अवस्थामा लाइफ स्किलको माध्यमबाट प्रब्लमहरूलाई आइडेन्टिफिकेसन गर्ने र त्यसलाई हाउ टु सल्भ द प्रब्लम इन दियर लाइफ, त्यो विषयवस्तु पनि त्यहाँनेरि राखिदियो भने कम्तीमा उसले त्यो लर्निङ गर्छ, प्र्याक्टिस गर्छ, अनि त्यस पछाडि चाहिँ उसले सामा जेनरलाइजेसन गर्ने भएको हुनाले यो सिपको विकास हुन्छ भन्ने उद्देश्यका साथ यो लाइफ स्किल राखिएको। मेकिङ डिसिजन एन्ड अन्डरस्ट्यान्डिङ, मान्छे त इनडिसिसिभ भएर पनि बिग्रेको छ, के गर्ने अनि स्ट्रेस आयो उसलाई, अब टेन्सन भयो, अनि सुसाइडल गेस्चर गऱ्यो, त्यहाँबाट कसो गरेर बचाइयो, फेरि एटम्प गऱ्यो होइन। यो अवस्था नआओस् भन्नका लागि एउटा डिसिजन गर्न सक्ने पावर आओस् र त्यो चाहिँ वातावरणलाई, वास्तविकतालाई, परिस्थितिलाई बुझ्न सक्ने सिपको विकास गर्ने उद्देश्यका साथ यो चाहिँ लाइफ स्किल, जीवनोपयोगी शिक्षा आवश्यक छ भन्ने। विद्यार्थीका मान्छेका तपाईँ हाम्रा त हरेकौँ चोइसेसहरू हुन्छन्, छनौटहरू हुन्छन् होइन। कम्तीमा उसले छनौट गर्न सकोस् जीवनमा, एकदम दोधारमा हुने अवस्था भन्दा पनि मेरो चोइस यो हो भनेर चाहिँ एउटा कङ्क्रिटाइज गर्न सकोस् भन्ने एउटा पाटो हो। त्यसै गरेर अर्को पाटो के छ भन्दा, अर्को महत्त्वपूर्ण एस्पेक्ट भनेको के छ भने बिल्डिङ कोलाबोरेसन। यो निकै मजाको पाटो छ। अहिले कोअपरेसन, कोलाबोरेसन, यो स्क्याफोल्डिङ हैन, यो भएन भनेदेखि अहिले बडा गाह्रो हुन्छ। सँगै बस्ने, मिलेर बस्ने, हातोमालो गर्ने, सहकार्य गर्ने, सामूहिकतामा रमाउने, त्यसमा विश्वास गर्ने र बिस्तारै गर्दै स्क्याफोल्डिङ हुँदै उसको चाहिँ लाइफ चाहिँ रन हुन सक्ने, अलिकति सामूहिकतामा विश्वास गर्ने, यो गुणको विकास हुने र त्यो पक्ष बुझ्ने अवस्थाका कारणले गर्दाखेरि पनि, त्यो चाहिने भएका कारणले पनि यो लाइफ स्किल आवश्यक देखियो। बिल्डिङ कन्फिडेन्स, अब यति भएपछि उसमा कन्फिडेन्स हुन्छ, अब म गरी खान्छु, मेरो जीवन यो हो, कुरो यसो रहेछ भनेर उसले एउटा डिरेक्सन प्राप्त गर्दछ। त्यसका लागि पनि यो लाइफ स्किल आवश्यक छ। अब यति भइसकेपछि त प्रोडक्टिभिटी हुन्छ, हेर्नुहोस्, सृजनशीलता हुन्छ, ऊ उत्पादनमुखी हुन्छ, केही गर्नुपर्छ भन्ने हुन्छ। अब डुलेर भौतारिएर हुँदैन, मैले स्किल सिकेको छु भन्न थाल्छ, त्यो स्किललाई अलिक इलाबोरेट गर्न थाल्छ। त्यो स्किलसँग कम्तीमा सिक्यो भने भोलि युट्युब खोज्छ, गुगल खोज्छ, के खोज्छ, अनि त्यसले थप प्रोडक्टिभिटी, अरू पनि नलेज अर्निङ गर्छ र डिरेक्सन समात्न सक्छ। अर्को के हो भन्दा, अहिले समाजमा एउटा बडा ठुलो तितो सत्य छ। राष्ट्र दोषी, गभर्मेन्ट दोषी, सबै दोषी देख्छ अहिले हैन। विश्व ब्रह्माण्डै दोषी कविले भने जस्तो त्यस्तो देख्छ। कम्तीमा मेरो रेस्पोन्सिबिलिटी के हो भनेर बुझ्न सक्ने र कम्तीमा दोष दिने भन्दा पनि आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्न सक्ने। अब मैले यो कुरो भनिरहनु परेन, मिटिङ 4 पिलर्सका लागि त डेलरको रिपोर्ट यहाँहरूले पढ्न सक्नुहुन्छ। युनेस्कोले पनि रणनीति त्यसका आधारमा पनि बनाएको छ। लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी एन्ड लर्निङ टु लिभ टुगेदर। यो पाटो पनि लाइफ स्किलबाटै आउने रहेछ र इन्टरनेसनल प्र्याक्टिसलाई पनि यो 4 पिलर्सका आधारमा लाइफ स्किल दिएको देखिन्छ अरू पनि हेर्दाखेरि।
त्यसकारणले यो हाम्रो पनि अब चाहिँ ट्र्याक समातेको हो कि देशको करिकुलमले त्यो 4 पिलरमा जान खोजेको हो कि भन्ने जस्तो देखिन्छ। पहिलेको त लर्निङ टु नो मात्रै थियो जस्तो देखिन्छ यहाँनिर। अब इन्भाइरोमेन्ट हाम्रो यत्र तत्र इन्भाइरोमेन्ट छ, प्रशस्त छ, हाम्रो लागि प्रोडक्टिभ पनि छ, परिवारको लागि प्रोडक्टिभ छ, इन्स्टिट्युसनका लागि प्रोडक्टिभ छ, कम्तीमा इन्भाइरोमेन्टललाई युटिलाइज गर्ने सक्ने र त्यसलाई प्रोडक्टिभ बनाउन सक्ने। अब यति भइसकेपछि त उसको पर्सनल डेभलपमेन्ट पनि भयो, ग्रोथ पनि भयो, सेटिस्फ्याक्सन पनि उसको बढ्यो हैन, अनि लिभलिहुड पनि मेन्टेन गर्न सक्छ। यति यसदेखि बाहेक अरू पनि पाटा छन्, अरू पनि पाटा धेरै छन्। यो थियो नि सर, उ थियो नि सर, तपाईँले छुटाउनु भएछ हैन, धेरै छन्। म सबैका कुराहरूलाई यो प्रोडक्टिभिटी बढ्नका लागि, लिभलिहुड मेन्टेन गर्नका लागि, ऊ असल नागरिक बन्नका लागि अरू पनि धेरै कम्पोनेन्ट थिए, ती छुटेका छन्, केही मात्रै मैले ल्याएको छु। त्यसै गरी अर्को छ हाम्रो यो स्लाइडमा म अब के हो त यो पोसिबल च्यालेन्जेस, म अलिकति च्यालेन्जपट्टि गएँ। च्यालेन्जबाट हुन त यहाँ अलिकति भन्न पनि गाह्रो छ, प्रयोगमा आएको छैन। च्यालेन्ज कहाँबाट भनिस् भन्ने हुन्छ, पछि आउला च्यालेन्ज, पछि आउला, पछि नै छलफल गरौँला। तर पनि यसो हेर्दा, हाम्रा व्यवहारहरू हेर्दा, अहिलेको हाम्रो इन्स्टिट्युसनल क्यापासिटी हेर्दा यो अलिकति च्यालेन्ज आउला कि भन्ने एउटा एक्सपेक्टेसन गरिरहेको छ। त्यसैले मैले पोसिबल भन्ने शब्द अलिअलि लेखेको छु। केही समस्याहरू हुन सक्छन्। यो एउटा समस्या के हो भन्दाखेरि टिचर म्यानेजमेन्ट, टिचर म्यानेजमेन्टको साइडबाट अलिकति केही समस्याहरू आउन सक्ने र टिचर हाउ टु म्यानेज टिचर इन द स्कुल, इन द इन्स्टिट्युसन हैन। अब हामी त एउटा अर्कै दुनियाँमा थियौँ, यो नयाँ विषय छट्टैसँगले आइदियो हैन। अब हाम्रो बडो गाह्रो यो अवस्था छ। कस्तो समस्या छ भनेर भन्नुहुन्छ भने अब लाइफ स्किल पनि यसैभित्र छ। लाइफ स्किलभित्र कम्प्युटर छ, रिसर्च छ, अरू चाहिँ तपाईँको क्रिएटिभिटीका कुराहरू छन्। त्यसै गरेर हिस्ट्री छ, पोलिटिकल साइन्स छ, जोग्राफी छ, सोसियोलोजी छ, इकोनोमिक्स छ, एन्थ्रोपोलोजी, सिभिक एजुकेसन, बेसिक एजुकेसन, थुप्रो पाटाहरू छन्, साइकोलोजी, फिलोसफीसम्मका कुराहरू छन्। अब हाम्रो त्यो क्लासरुममा नलेज डेलिभरी गर्नका लागि अब अलिकति समस्या छ। बाट हामीले नलेजलाई डेलिभर गर्नु पर्यो। डेलिभर मात्रै गर्ने न, उसलाई चाहिँ त्यहाँनेरि पढाउँदा त ठिकै हो, सिकाउनु पनि पर्ने छ, प्र्याक्टिस पनि गराउनु पर्ने छ फेरि हैन, त्यसमा प्रयोगात्मक पनि गराउनु पर्ने छ। धेरै पाटा भएको हुनाले अब टिचर म्यानेजमेन्टका पक्षमा अलिकति च्यालेन्जहरू हुन सक्छन्। अर्को पाटो पनि छ यहाँ, इन्टिग्रेटेड करिकुलम एन्ड अपडेटिङ नलेज। अब हामीलाई चुनौती आयो साथीहरू, जोसुकैले जेसुकै भने पनि अब चुनौती आयो, नलेज अपडेट गर्ने कि नगर्ने। अब हेर्नुहोस्, किन भन्दाखेरि अब त हामीले जोसुकैले जेसुकै भनौँ न, हामी जोसुकैले साँचो कुरो त यहाँ हामी मात्रै छौँ भन्नुपर्छ। सिडिसीका सरहरू पनि हाम्रै सरहरू, हामी पनि हामी नै हौँ। त्यस कारणले यहाँ अरू कोही पक्ष छैन। हामीले त के गर्थ्यौँ, थोत्रो नोटमा लेख्थ्यौँ, रातभरि पढ्थ्यौँ, अनि क्लासमा गएर ब्याङ्किङ पाउलो फेरेको जस्तो ब्याङ्किङ सिस्टमबाट अब हामी चाहिँ दिन्थ्यौँ। विद्यार्थीले बुझोस् नबुझोस्, जानोस् नजानोस्, 50 मिनट, 1 घन्टा 45 मिनटको एक कोरो वान वे ट्राफिकिङ हाम्रो हुन्थ्यो। हामी त्यहाँनिर थुपर्थ्यौँ, हामी आउँथ्यौँ। अब समस्या छ, पुरा इन्टिग्रेटेड आयो, करिकुलम इन्टिग्रेटेड छ। अब हामी कहाँ कस्ता छौँ, हामी एकदम धेरैपल्ट सर्भिसिङ गरेर पार्न लागे जस्ता छौँ। साँचो कुरो यही हो। अब यसमा लजाएर धकाएर हुनेवाला छैन। अब त्यसो भने के गर्ने त? अब च्यालेन्ज आयो नि त हामीलाई। नलेज अपडेट गर्नु पर्यो, पढ्नु पर्यो, हेर्नु पर्यो, खोज्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। अब हामी अनुसन्धान विद्यार्थीलाई गराउँदैछौँ, हामीलाई अनुसन्धानको नलेज कति छ हैन। अब हामी हिस्ट्री पढाउँदैछौँ, हिस्ट्रीको नलेज कति छ, जोग्राफीको नलेज कति छ। जोग्राफीको तपाईँले त्यहाँनिर कम्पोनेन्ट हेर्नुभयो भने एकपल्ट पसिना छुट्ने अवस्था पनि देखिँदैछ हैन। जिआइएसदेखि लिएर सबै कुरा त्यहाँ छन्। लङ कोर्स छ हैन। करिकुलमले के गर्यो, प्र्याक्टिकल गर, स्टुडेन्ट सेन्टर गर भनेर भन्थ्यो, बोल्डका साथ भनौँ। अब हामी गर्थ्यौँ के, नोट, रोट र लेक्चर गर्थ्यौँ। साँचो यही हो भन्न मिल्थ्यो कि मिल्दैन थियो? मैले भने साँचो यही हो।
के हुने भयो भन्दाखेरि नोट रोट र लेक्चर गरिसकेपछि चाहिँ ल अब सक्यो तिमीहरूको कोर्स भन्थ्यौँ। अब हामीले तरिका जान्यौँ न भने हैन, अब स्टुडेन्ट सेन्टरलाई राम्रो गरी म्यानेज गर्न जान्यौँ र प्र्याक्टिकल क्लासहरू राम्रो चलाउन जान्यौँ न भने अब के हुने भयो भन्दा कम्प्लेन्ट आउँछ। स्टुडेन्टले के भन्छ, सरले कोर्स सक्नु भएन भन्छ, हेड टिचरले के भन्नुहुन्छ, के हो पारा तपाईँको भनेर भन्नुहुन्छ, अभिभावकले भन्छ पढाउनु भएन छ नि त सर भनेर भन्छ। अब हेर्नुहोस् है, कम्प्लेन कतिवटाको खप्ने हो, अब गाह्रो हो है, अब कम्मर कस्नुपर्ने अवस्था भयो। यो एउटा भनेको मैले सत्य कुरा, यो हुन सक्ने सम्भावना देखिन्छ। ल्याबोरेटरी म्यानेजमेन्ट, यसको बारेमा म धेरै कुरा भन्दिनँ किनभनेदेखि अब कम्प्युटर चाहियो, अरू इन्टरनेट चाहियो, पावर ब्याकअप चाहियो, इक्विपमेन्टहरू चाहियो। अब कतिपय 25 वटा 30 को एकदम रिमोट एरियामा पढाइराखेको हैन, एकदम स्कुलको पनि भौतिक पूर्वाधार राम्रो नभएको अवस्थामा यी इक्विपमेन्टहरू, यी ल्याबोरेटरी म्यानेजमेन्टका पाटाहरू साउन्ड हुनुपर्ने, यो अवस्था एउटा च्यालेन्ज छ। यसलाई कसरी मिलाउने हो, यो पनि एउटा च्यालेन्जको पाटो छ। अर्को छ एउटा कुरो, फेरि तितो सत्य भन्छु म, चान्सेस अफ इग्नोरिङ प्र्याक्टिकल क्लासेस। मैले एउटा मेरो तितो अनुभव, मैले अनुसन्धान गर्न एकपल्ट गएको थिएँ। म एमफिलको स्कलर हुँदाखेरि काठमाडौँमा र यो चितवन धादिङमा म एउटा चाहिँ यो के भन्छ भन्दा इन्टरनल एसेसमेन्ट र प्र्याक्टिकल इक्जामको एसेसमेन्टको इफेक्टिभनेस हेर्नका लागि एउटा सानो मिनी रिसर्च गर्ने भनेर हाम्रो ग्रुपको रिसर्च थियो। त्यो हेर्न भनेर 3टा जिल्ला गयौँ। हामीले के गर्यौँ भन्दा 3टा जिल्लामा 12 वटा स्कुल लिएका थियौँ। लिन जाँदाखेरि के भयो भने आउट अफ 12 स्कुल्स 2टाले चाहिँ के गरेका छन्, अलिअलि रेकर्डहरू राखेका रहेछन्, प्र्याक्टिकल कसरी गर्ने, त्यसका इन्डिकेटरहरू के हुने भन्ने रहेछ। त्यो 1 कक्षादेखि 10 कक्षासम्मको हेरेको हामीले। र 10 वटा स्कुलमा न तिनीहरूको स्पेसिफिकेसन छ, न तिनीहरूको डकुमेन्टेसन छ। के गर्नुभयो भन्दा के गर्नुभयो, अब यसै भन्नुहुन्छ, चिया खान जाउँ सर भन्नुहुन्छ, के भन्नुहुन्छ, यस्तै उस्तै भन्नुहुन्छ, यो देशमा कसले के गर्न सक्छ र भन्नुहुन्छ। बडा त्यो लज्जाजनक भयो। अब त्यो मूल्याङ्कन गयो, 25 थियो, 25 अङ्क गयो, माथि गइसकिगयो। 25 अङ्कमा 20 दिनुभयो, 23 दिनुभयो, 24 दिनुभयो। प्र्याक्टिकलमा पनि फेल हुन्छन् र पनि भन्नुभयो हैन, के भन्नुभयो, त्यसको विश्वसनीयता र वैधता कहाँ पुग्यो होला। कदम कदाचित त्यही अवस्था आयो भने के गर्ने हो। स्कोरमा जाने भने 25% को 75-25 को हाराहारीमा छ। यो उपेक्षित हुन्छ कि भन्ने एउटा सन्देह हो। बुद्धले सन्देह लिनु, स्केप्टिकल हुनु भनेको छ, त्यसैले मैले स्केप्टिकल भएको यो सन्देहात्मक वाक्य बोले, यस्तो त नहोला। अर्को पनि पाटो यहाँनिर मैले देखाइरहेको छु। यो इन्टरनल इभ्यालुएसन एन्ड फिडब्याक। करिकुलमले के भनेछ भने बडा राम्रो कुरो भनेछ। इन्टरनल इभ्यालुएसन गर्नु, अनि उसलाई फिडब्याक दिनु। अब उसको अझै स्तर सुधार भएको रहेछ भने फेरि गराउनु, फेरि फिडब्याक दिनु र त्यसलाई चाहिँ जान्ने बनाउनु, बुझ्ने बनाउनु, सक्षम बनाउनु भनेको छ। हामी पूर्व मेचीदेखि महाकालीसम्मको अवस्था सबैतिर यही हो। नडाँटी भन्दा यही हो, केही अपवाद बाहेक केही अपवाद होला। अपवाद त डिक्सनरीमा पनि छ, त्यसैले होला। अब हामीलाई के गर त भन्नुहुन्छ, तिमीले होइन त्यसो, तिमीले त के गर, अब प्र्याक्टिकल गर, फिडब्याक गर, सिकाऊ, जान्ने बनाऊ, जानेन भने फेरि गराऊ, फेरि भनेर त्यो धेरै मल्टिपल अगेन्स भनेर दिएको छ। त्यहाँ आशय मैले त्यही देखेको छु। अब यो कतै धरापमा त पर्ने होइन। फेरि हामीले उही पुरानै रीतिथिति कन्भेन्सनल भएर लेक्चर दिने, नोट दिने, अनि त्यसलाई जाऊ तिमी जाँचमा सबमेटिभ एसेसमेन्टमा जाऊ भनेर भन्यौँ भने फेरि के होला। यो मैले सन्देह राखेको च्यालेन्ज पो हुने हो कि यसमा
यो कुरो पनि हामी अलिक सचेत हुनुपर्ने देखिन्छ। भन्दियो चाहिँ के हामीलाई यी यसो भन्दियो, अघि गणेश सरले भनिसक्नु भएको हुन्छ, मैले यसमा भन्नु पर्दैन। क्लास एक्टिभ पार्टिसिपेसन 3 स्कोर, टर्मिनल एसेसमेन्ट 6 हैन। त्यसै गरेर हेर्नु है, यहाँ अब तल तेस्रोमा हेर्नु त, तेस्रो हेजमा प्रोजेक्ट वर्क, प्र्याक्टिकल वर्क, रिपोर्ट राइटिङ, प्रेजेन्टेसन, इन्टरभ्यू अथवा भाइभा, त्यसमा 16 हो। यो कुराको अब हामीले गर्ने ल्याकत क्षमता हाम्रो चाहिँ हामीलाई बुस्टरिङ गर्नुपर्ने देखिन्छ। यो धरापमा पर्यो भने फेरि पनि के अरे सामाजिकको, नेपालीको, कुनै कसको एसईको पठाउने बेला भयो भनेर हेड सरले आत्तिएर कराउनुहुन्छ, क्याम्पस चिफले आत्तिएर कराउनुहुन्छ, ल भनेर एक रातमा सबै कुरो चाहिँ प्र्याक्टिकल एक्जामिनेसन गरिवरी विद्यार्थीको नम्बर हालिवरी 25 आयो, सबैको 25 आयो। होइन, यो त ए ल्याउन सक्ने, A+ ल्याउन सक्ने हो सर, त्यसैले यसो हालियो भन्यो, यस्तो हुनसक्छ। अब यो इन्टरनल एसेसमेन्टको डकुमेन्टेसनको कुरा छ। प्रोजेक्ट वर्कका कुराहरूलाई डकुमेन्टेसन गर्नु पर्यो, भ्यालिडिटीका लागि पनि चाहियो। भ्यालिडिटी इक्जामको त भ्यालिडिटी हुन्छ नि त, एसेसमेन्टको त। त्यो भ्यालिडिटीका लागि चाहिँ के हो, प्रेजेन्टेसनको, इन्टरभ्यूका सारा डकुमेन्टेसन गर्नुपर्ने च्यालेन्जहरू म यहाँ देख्दैछु र यी च्यालेन्ज आउलान् कि भन्ने मैले सन्देह राखेको। त्यसै गरी अब यहाँ म अन्तिमतिर गइसकेको छु। मैले केही रिकमेन्डेसनहरू गरेको छु र रिकमेन्डेसन गर्ने बेला भएको छैन, तर पनि रिकमेन्डेसन अहिले नै अलिकति केही सिडिसीको पनि अरू हाम्रा स्कुलहरू, इन्स्टिट्युसनहरूको पनि लागि भनेर दुई ठाउँमा मैले रिकमेन्ड गरेको छु। एउटा के हो भन्दा पोलिसी लेभलपछि अब माथि, हामीले त माथि जान्ने हो, शिक्षा मन्त्रालय, नेपाल सरकार हैन, सिडिसी, अरू तालिम केन्द्र, अन्य विभिन्न ठाउँका लागि रिकमेन्डेसन। करिकुलम डिसिमिनेसन प्रक्रियामा छौँ हामी हैन। अपरेसन अफ ट्रेनिङ प्रोग्राम टिचर्सका लागि, इन्स्टिट्युसन हेडका लागि यो यथाशीघ्र छिटोभन्दा छिटो प्रभावकारी ढङ्गले कोभिड छ, अब यो कुरालाई पनि मध्यनजर गर्दै यो मैले चाहिँ जानिनँ, म चाहिँ त्यसमा समावेश हुन पाइनँ, त्यसैले मैले यो पुरानो जे थियो त्यही गरेँ भन्ने ढङ्गले भन्दा पनि त्यसलाई चाहिँ इन्स्टिट्युसनल हेडलाई पनि राखेर कुरो यसो हो भन्नुपर्ने अवस्था छ। त्यसै गरेर टिजी चाहिने बेला भयो। अब रिफरेन्सेस ती अरू के हुन सक्लान् हैन, पाठ्यक्रमको दिग्दर्शन चाहिन सक्ला, त्यसको इलाबोरेसन चाहिन सक्ला हैन, ती के हुन् त्यो चाहिँ माथिल्लो लेभलले यसका लागि चाहिँ यथाशीघ्र गर्नुपर्ने म सुझाव प्रस्तुत गर्दछु। त्यसै गरेर अब टेक्स्ट बुकको त अघि कुरो आइसकेको छ, यसमा धेर भन्नु परेन। अब मैले कुरो अलिकति उठाउँछु, अलिक गम्भीरताका साथ उठाउँछु। करिकुलम इभ्यालुएसन कहिले गर्ने होला? अहिले हामी एप्लिकेसन लेभलमा गइसक्यौँ, हामीले चाहिँ के अरे भने छिटोभन्दा छिटो यो एप्लाई गर भनेर पनि शिक्षा मन्त्रालयले भनिसक्यो, पाठ्य पुस्तक पनि छापिसक्यौँ। अब त्यो नेपाली अङ्ग्रेजीको त आइ नै सक्यो, अरूको पनि आइसक्यो, यो सोसल स्टडिज एन्ड लाइफ स्किलको पनि आउन आँट्यो। अब यसको मिड टर्म इभ्यालुएसन गर्ने हो कि कहिले गर्ने हो? 2 वर्ष, 3 वर्ष, 4 वर्ष कहिले गर्ने हो? मिड टर्म इभ्यालुएसन गरेर हुन्छ वा अहिले नै सकिन्छ? बेसिक कम्पोनेन्ट्स सच एज हस्पिटालिटी, आयुर्वेद, हर्टिकल्चर, हस्बेन्ड्री हैन, त्यसै गरेर अरू फेसनिङ, जेरेन्टोलोजी, सिङ्गिङ, डान्सिङ, पेन्टिङ हैन, अरू पनि धेरै छन्। ती कुराहरू चाहिँ लाइफ स्किल कोर्समा हाल्नुपर्छ भन्ने लाग्छ मलाई। अब यहाँ एउटा प्रश्न उठ्छ, होइन त्यसको त अप्सनल पेपर छन् नि त, भनौँ भन्दा अप्सनल पेपरमा हुन छन त छन् नि, तर चाहिँ इकोनोमिक्स पढ्छ, अर्को हिस्ट्री पढ्छ, कुनै के पढ्छ, ग्रुप फरक पारिसकेपछि त हस्पिटालिटी त त्यसले पढेन होला, किनभने त्यसको त लाइफ स्किलमा हस्पिटालिटी पनि छ। पाहुना अतिथिलाई सत्कार गर्नुपर्ने कुराहरू चाहिँ जानेन भने फेरि त्यहाँ पनि बिग्रेला। आयुर्वेद अब अहिले यतापट्टि एलोपेथिक भन्दा पनि आयुर्वेदको निड्स अहिले बढिरहेको, आयुर्वेदका पनि केही पाटाहरू त्यो चाहिँ लाइफ स्किलको पाटामा राख्नुपर्छ होला। हर्टिकल्चर हैन, हस्बेन्डरी भयो, एनिमल हस्बेन्डरी, बुढापाकाहरूलाई अब उसको करियर डेभलपमेन्टका लागि सिङ्गिङ, डान्सिङ अरू पनि हुन सक्छन्। त्यस्ता पाटाहरूलाई कम्तीमा लाइफ स्किलको पाटामा कहाँनिर
एब्स्ट्र्याक्ट गरेर डिलिट नगरेर त नभनौँ, अलिकति त्यसलाई साँगुरो पारेर यसलाई अलिकति इलाबोरेट गर्ने हो कि भन्ने मलाई लागेको हो। यो हाम्रो तर्फबाट सुझाव मात्र हो। हुन चाहिँ अन्तका प्र्याक्टिस हेर्दाखेरि चाहिँ त्यही डिजिटल स्किल लगायतका अन्य कुराहरू हैन, स्ट्रेस म्यानेजमेन्ट ती पाटाहरू राखिएका रहेछन् अन्य देशका प्र्याक्टिसहरू पनि हेर्दा। त अरू देशका भन्दा पनि हाम्रो यसमा अलिकति विशेष यो हाल्दाखेरि के होला, त्यसैमा अलिकति 1 2 3 4 अलिकति केही थपेर त्यसको बेसिक कम्पोनेन्ट अथवा त्यसका केही प्र्याक्टिकल पाटाहरू हालिदिन पाएदेखि अलिक राम्रो हुन्थ्यो भन्ने लागेको छ। र अर्को महत्त्वपूर्ण कुरा मैले सुझावका रूपमा यहाँ के प्रस्तुत गरेको छु भने यो चाहिँ पोलिसी लेभललाई नै हो। अब त 2004 सालदेखि त हामी कराउँदै आयौँ नि त, 7 सालदेखि त झन् सार्थकै हुँदै गयो। बीपी को एप्रोच, पुष्पलाल र मदन भण्डारीको सोशलिजमको एप्रोचलाई कहाँनेरि हाल्ने हो? अब त तपाईको अन्तर्राष्ट्रिय क्षेत्रले पनि यसलाई मान्ने हैन। कार्ल मार्क्स चाहिँ नेपालमा जन्मिए भनेर त अमेरिकाबाट पब्लिकेसन गरौँ पत्रिकाले, अनि यी चाहिँ हाम्रा होनहार मान्छेहरूका विचारहरूलाई, बीपी का विचारलाई र पुष्पलाल वा मदन भण्डारीका वा अरू पनि कोही भए तिनीहरूका विचारहरूको सोशलिजम, हामी त सोशलिजममा जाँदैछौँ नि त। अब त सोशल स्टडीमा हामीले अब नेपालकै मौलिक विचारहरू हैन, नेपालको कन्टेक्स्टमा तयार गरिएको सोशलिजमका विचारहरूलाई किन अब इन्कर्पोरेट नगर्ने? अब इन्कर्पोरेट गर्नुपर्छ, तर कहाँनेरिबाट गर्ने हो? अस्ति नै गरेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको हो, तर अब अस्ति त उम्किसक्यो। अब त्यसो हो भनेदेखि 1-2 वर्षमा मध्यावधि तपाईको मिड टर्म इभ्यालुएसन गरेर होइन है यसमा के भने करिकुलम फेरि डाइनामिक हुन्छ नि त। यो त स्ट्याटिक नेचरको वेद त होइन यो, त्यसकारणले कुरान पनि होइन यो। अब त्यसकारणले यसलाई त डाइनामिक बनाउनका लागि केही कुराहरू पुराना अलिकति बर्निङ इस्युहरूलाई चाहिँ अलिकति फोकस गर्ने, हाइलाइट गर्ने हो कि भन्ने यो अलिकति मैले यहाँनेरि माथिल्लो लेभललाई यो सुझाव प्रस्तुत गरेको छु। त्यसै गरी अब प्र्याक्टिस लेभललाई अलिकति सुझाव। प्र्याक्टिस लेभल भनेपछि हामी इन्स्टिट्युसनका मान्छेहरू, स्कुल कलेजका मान्छेहरू जहाँ स्कुल लेभल हामीले सञ्चालन गरेका छौँ, त्यसका लागि हामीले के गर्नु पर्यो होला भन्दाखेरि इन्स्टिट्युसनले अब रिसोर्सलाई कसरी म्यानेज गर्ने होला। अघि मैले भनिसकेको 12-13 वटा इन्टिग्रेटेड कोर्सहरू भएका पोलिटिकल साइन्सदेखि साइकोलोजी, एजुकेसन, फिलोसफी कसरी ह्युमन रिसोर्स म्यानेज गर्ने र त्यसलाई हाँक्न सक्ने बनाउने होला, एउटा पार्ट हो त्यो हो भने फिजिकल इन्फ्रास्ट्रक्चरपट्टि पनि हामीले अलिकति ध्यान दिनुपर्ने देखिन्छ। त्यसै गरी अब अर्को पनि गर्न सकिएला यो सोशल स्टडिजको बारेमा र लाइफ स्किलका बारेमा चाहिँ के हो भन्दाखेरि हामीले अब सेयरिङ गर्नुपर्छ। अब मैले जे पढाएँ त्यो नै सत्य हो हैन, आई डोन्ट लिसन व्हाट यु से हैन, म तपाईको कुरा सुन्दै सुन्न, यु हैव टु फलो व्हाट आई से। यो कुराबाट अब वञ्चित हुनुपर्छ हामी। अब सेयरिङ गर्नुपर्छ हामीले। त्यसो भने इन्स्टिट्युसन भित्रै टिचरहरूका बीचमा अब अलिकति सेयरिङ गरेर यस त्यो इन्स्टिट्युसनले अलिकति वातावरण बनाइदिएर त्यसो गर्यो भने अलिकति राम्रो होला, त्यसलाई सहजीकरण होला, नत्र भने अन्यलमा पर्न सकिन्छ। अर्को अब यो शिक्षकका लागि हो, हामी जस्ता शिक्षकका लागि हो, क्यापासिटी बिल्डिङ एन्ड अपडेटिङ नलेज। अब सोशल स्टडी पढाउने भनेपछि अघि गणेश सरलाई कति धेरै प्रश्नहरू सोध्यौँ हामीले हैन। अब फल्नाले पढाउन पाउँछ कि पाउँदैन, चिल्लाले पढाउन पाउँछ कि पाउँदैन, ढिस्काले पढाउन पाउँछ कि पाउँदैन, अब नलेज के छ त्यसका आधारमा हो नि त। तपाईको हेड अफ द इन्स्टिट्युसनले त म सोशल स्टडी पढेको हुँ, नलेज चाहिँ मसँग डेलिभरी गर्ने स्किल पनि छैन, त्यसलाई चाहिँ के अरे भने एडप्ट गर्ने पनि छैन, क्याप्चरिङ गर्ने पनि छैन, अपडेट पनि छैन भने त भोलि नदिन पनि त सक्ने भयो, केरियरको सवाल पनि भयो हैन, भोलि सेवा आयोगमा जानुपर्ने कुरा पनि भए, सबै कुरा छन्। त्यसैले अब हामीले गाडी हाँक्ने बेला भयो, यो टिचरका लागि मैले रिकमेन्ड गरेको हो। त्यसै गरेर मेथोडोलोजिकल चेन्जेस, मेथोडोलोजी के गर्नु पर्यो भन्दा अघि मैले भनेको थिएँ नि, नोट, लेक्चर, नोट, रोट, त्यसलाई चेन्ज गर्ने। अब कहाँ जाने हामी?
शिफ्टिङ अब हामी ट्रान्सफर्मेसनमा जानुपर्ने। स्ट्याटस को भनेको यथास्थितिलाई हामीले ब्रेक गर्नु पर्यो। अब यथास्थितिबाट चलेन दुनियाँ। करिकुलमले त ल्यायो यो कुरो, ल्याइसकेपछि त हाँक्ने हामीले हो। अघि सरले भनिसक्नुभयो करिकुलमको महत्त्वपूर्ण भाग भनेको शिक्षक हो। अब महत्त्वपूर्ण भाग शिक्षक हो भनेपछि इन्जिनमा खिया लाग्यो भने के भयो भन्दाखेरि अब त्यसले काम गरेन। त्यसैले वी हेभ टु ब्रेक स्ट्याटस को हैन, त्यसलाई चाहिँ ब्रेक गरौँ र अब हामी जम्प लिउँ। अब त्यही ट्रान्सफर्मेसनमा जानुपर्ने भयो हामीले मेथोडोलोजीका पाटामा। र अब अर्को कुरो के गर्नुपर्ने भयो भने महत्त्वपूर्ण पाटो भनेपछि रिसर्च। अब टिचरले रिसर्च कति गर्ने होला? रिसर्च गरेर अथवा मैले रिसर्च गरेको छु भनेर मात्रै अब धर भएन। अब जर्नल निकाल्ने, आर्टिकल छाप्ने हैन, त्यसका बारेमा यी आफ्ना विषयवस्तुका बारेमा अब रिसर्चर हुनु पर्यो। हामी रिसर्चर हुनु पर्यो। विडम्बना कहाँनिर छ भनेदेखि त्यो बढुवाका क्रममा त्यो चाहिँ एक्सन रिसर्च गर्नुपर्ने के गर्नुपर्ने छ नि, कपी पेस्ट गरेर ढुट्टो छ। अब हामी त्यसैमा रिसर्च गरौँ न। अब किन मान्छेले रिसर्च गर्दैन होला हैन? अनि विद्यार्थीका बारेमा रिसर्च गरौँ, कोर्सका बारेमा रिसर्च गरौँ, कम्युनिटीका बारेमा रिसर्च गरौँ। अब गर्न थाल्नुपर्ने भयो र त्यो रिसर्च गरेका कुरालाई डिसिमिनेट गर्ने र पब्लिकेसन गर्ने, अब छाप्ने, निकाल्ने र पट्टि हामीले जानुपर्छ भन्ने मैले केही यो चाहिँ एप्लिकेसन लेभलका लागि यो रिकमेन्ड गरेको छु। अब के गर्ने होला त? व्हाट शुड नट बी डन? के गर्नु भएन हामी? पुरपुरामा हात लाउने भन्थे, हजुरबाले गाली गर्नुहुन्थ्यो पुरपुरामा हात लाउने हो अलक्षण लाग्छ भनेर भन्थे। ती नानीले, ती चेलीले बडा विपिङ गरिरहेकी छिन्, टायर्ड छिन्, अब रुँदै छिन्। हेर्नु त, त्यसो गर्न पाइएन। पट्टी झोक्रियो, अर्को मान्छे झोक्रियो, छाता ओढो, जङ्गलतिर गयो, रुखका टुप्पा बसो, अब टाइसाई लगाएको छ। हेर्नुहोस् त कस्तो राम्रो मान्छे छ। अब सामाजिक र जीवन उपयोगी शिक्षा हाँक्न सकेन भने अब फ्रस्ट्रेसन भएर एक्लै बस्ने, अब धुमधुमती बस्ने अवस्थामा हामी जानु भएन। अब हामी फड्किनु पर्यो। अब कता जाने त भन्दाखेरि हामी शिक्षकहरूले अब गर्नुपर्ने कुरो यसो। अब अघि भनिएको छ नि कोलाबोरेसन भन्ने, कोलाबोरेसनमा जानु पर्यो। यसरी साथ लिएर, अरू साथीहरूलाई पनि साथ लिएर, अर्को इन्स्टिट्युसनलाई पनि साथ लिएर यसरी जानुपर्ने अवस्था छ। र अब अगाडि बढ्ने हो हैन? वर्किङ, डोन्ट स्टप, गो अहेड, यु क्यान गेट सक्सेस। टार्गेट त्यहाँ पुगिन्छ। अब त्यसो भने अब जम्पिङ गरौँ अब हैन? अब जम्पिङ गरौँ र अब हामी लागौँ। हामी टिचरहरू नलागे करिकुलम अगाडि बढ्दैन। हाम्रा नानीहरू अगाडि करिकुलमलाई राम्ररी एकपल्ट गुरुबा गुरुआमाहरूले हेरिदिनु होला, साथीहरूले हेरिदिनु होला। ठुलो अपेक्षा राखेको देखिन्छ। अब अन्त्यमा यहाँहरूले मेरा कुराहरू सुनिदिनु भयो। यहाँहरू सबैलाई हार्दिक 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 धन्यवाद। क्रममा अलिकति शब्दहरू तलमाथि भए, भयो, होच्याउने काम भयो, यताउति भयो, अलिक धेरै घमण्ड जस्तो पनि भयो। क्षमा चाहँदै मेरो प्रस्तुतिकरण समापन भएको जानकारी गराउँदछु। धन्यवाद। धन्यवाद गणेश सरलाई। सरले पनि आफ्नो प्रस्तुतिलाई तोकिएकै समयमा सम्पन्न गर्नुभएको छ। लाइफ स्किलको हाइलाइट्स गर्दै र प्रेडिक्टेड च्यालेन्जहरू, पोसिबल रिकमेन्डेसन समेत प्रस्तुत गरेर सरले आफ्नो यो कार्यक्रमप्रतिको रिफ्लेक्सन दिनुभएको छ। यो सिडिसीको रिफ्लेक्सनसँग ठ्याक्कै मिल्नुपर्छ भन्ने पनि छैन। हामीले हाम्रो तर्फबाट हेरेको दृष्टिकोणलाई सरले प्रस्तुत गर्नुभएको छ सुकुना क्याम्पसको प्रतिनिधित्व गर्दै। अब म पुनः एकपटक कसैको हाजिरी छुटेको भए हाजिरी लिङ्क गरिदिनु हुनको लागि अनुरोध गर्छु। यहाँ कतिपय सरहरूले भन्नुभएको छ, फेरि दोहोऱ्याएर पनि गर्ने हो भन्नुभएको छ। एकपटक हाजिर गरिसक्नु भएको छ भने त्यसलाई दोहोऱ्याइराख्नु पर्दैन, एकपटक गरिसकेपछि हुन्छ। र मैले हाजिरीको सवालमा यही कुरा भने। अब
अब को प्रस्तुतिका लागि हेमराज खतिवडा सर अघि नै जुम मिटिङमा प्रवेश गरेको मैले बुझेको छु। सरलाई हामीले बुझेसम्म चिनी